नमस्कार, म सलिना। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services. Capturing from real to real. Pre-booking will get 20% discount. आज दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा नेपाली अकादमी सूचना एवं सांस्कृतिक विभाग जीटी अनि दार्जिलिङ नगरपालिकाको तत्वावधानमा नेपाली भाषा मान्यता एवं भाषा सेवा सम्मान पुरस्कार अलङ्कार समारोह 2023 सम्पन्न। गोरुमुमुद्वारा राष्ट्रिय गोर्खा वनभो महोत्सव भव्य रूपमा पालन। आजादीको अमृत महोत्सव अन्तर्गत मेरो माटो मेरो देशको समापन समारोह आज चिन्तन भवनमा गान्तोकमा आयोजित। स्वयं शिक्षक शिक्षिकाहरूको पेन डाउन हडतालले डाक्टर राधाकृष्णन उच्चतर विद्यालयको पठन पाठनमा पनि प्रभावित। अब समाचार विस्तारमा। आज दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा नेपाली अकादमी सूचना एवं सांस्कृतिक विभाग जीटी अनि दार्जिलिङ नगरपालिकाको तत्वावधानमा नेपाली भाषा मान्यता एवं भाषा सेवा सम्मान पुरस्कार अलङ्कार समारोह 2023 सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि जीटीए प्रमुख कार्यपाल अनि थापाको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यपाल अनि थापाले आमाको कोखबाट नै सिकेर ल्याएको भाषा नेपाली भाषा हो। टेक्नोलोजीले हाम्रो भाषालाई कुनै पनि प्रभाव नपार्नुपर्ने हो। हामीले बोल्ने भाषालाई भाषा संग्रामीहरूले संवैधानिक मान्यता पनि दिलाइदिनु भयो अनि बताएका छन्। थापाले हामी राजनीतिक प्रेरणाले हाम्रो सपना पूरा गर्नु खोज्दैछौँ। राजनीतिक पार्टीले लिएर हिँडेको मुद्दा कुर्सीमा पुगेर टुङ्गिन्छ। भाषाको आन्दोलनमा लागेका संग्रामीले कुनै दिन पनि कुर्सीको निमित्त संग्राम गरेनन् भनी बताए। जबसम्म हामी सिङ्गो गोर्खा भएर मुद्दामाथि काम गर्दैनौँ तबसम्म हाम्रो मुद्दाले पार लाग्दैन भनी थापाले थप बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा भदौरे पूर्णिमाको अवसरमा राष्ट्रिय गोर्खा वनभो महोत्सव भव्य रूपमा पालन गरेको छ। रेलवे स्टेशनबाट धामी झाँक्री विभिन्न गोर्खा जातीय सांस्कृतिक साथै विभिन्न झाँक्रीहरूको साथमा चौरस्ताबाट र्याली गरिनुको साथै विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। गोर्खा जातिको सांस्कृतिक परम्परालाई संरक्षण गर्न हेतु भदौरे पूर्णिमा गुरु पूजाको संस्थापक अध्यक्ष सुभाष घिसिङले राष्ट्रिय गोर्खा वनभो महोत्सवको सुरुवात गरेको केन्द्रीय समिति प्रवक्ता वाई लामाले जानकारी दिएका छन्। संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ भन्ने मूल मन्त्रलाई सिरोपर गरी अध्यक्ष मन घिसिङद्वारा वर्षौंदेखि पालन गर्दै आएको महोत्सवलाई लगातार पालन गरिने वाई लामाले जनाएका छन्। उक्त वनभो महोत्सवबारे गोरुमुम अध्यक्ष मन घिसिङले थप बताएका छन्। आजको जुन उत्सव छ वनभो उत्सव होइन गुरु पूजा मुनि राख्नु न हरेक साल गर्दै आएको पार्टीले पहिला आपाको समयदेखि नै एउटा सुरु भएको एउटा परम्परा भनौँ यो एकदमै इम्पोर्टेन्ट हो। जस्तो तपाईँको हाम्रो संस्कृति भनौँ होइन हाम्रो रीतिरिवाज भनौँ सबै चिज छ जोडेको यसमा। यसले गर्दाखेरि हामी चाहन्छौँ कि हाम्रो यो जेनेरेसन मात्रै होइन सम्पूर्ण जातिहरूले मनाउनु पर्ने एउटा यो आउँदो भावी पिँढीहरूलाई यङ जेनेरेसनहरूलाई बुझाउनुपर्छ, देखाउनुपर्छ। किनकि अहिले धेरै मलाई लाग्छ उहाँलाई त्यति ज्ञान छैन होला यो के हो कसो हो भनेर होइन। गुरु पूर्णिमा आजको दिन अब एउटा गुरुलाई एउटा मनभित्र एउटा सम्मान गर्ने भएको कारणले गर्दाखेरि हरेक प्रकारको हुन्छ। अब धामी जातिको आफ्नै चेलाहरू हुन्छ, उहाँले आफ्नै गुरुलाई एउटा सम्मान दिएको हुन्छ। आजादीको अमृत महोत्सव अन्तर्गत मेरो माटो मेरो देशको समापन समारोह आज चिन्तन भवन गान्तोकमा आयोजित गरिएको छ। सिक्किम विश्वविद्यालयले विद्या भारती सिक्किम र सिक्किम वीर गोर्खा पूर्व सैनिक कल्याण सङ्घको सहकार्यमा आयोजना गरेको उक्त कार्यक्रममा केन्द्रीय शिक्षा तथा विदेश राज्य मन्त्री डाक्टर राजकुमार रञ्जन सिंह, डेप्युटी जनरल अफिसर कमान्डिङ माउन्टेनको उपस्थिति थियो। राज्य मन्त्रीले उपस्थित जनसमुदायलाई पञ्चप्राणको शपथ ग्रहण गराउँदै देशका शहीद सैनिकप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। डाक्टर राजकुमार रञ्जन सिंहले आफ्नो सम्बोधनमा भारतभरि आयोजित एकाम ब्यानर अन्तर्गत विभिन्न कार्यक्रमहरू र उत्सवहरूको पुनः वर्णन गरेका छन्। आफूहरूको मागलाई सरकारले सठिक रूपमा सम्बोधन नगरेको भन्दै अहिले घरि दार्जिलिङ पहाडमा चलिरहेको स्वयं शिक्षक शिक्षिकाहरू हालै आन्दोलनमा छन्। यसको असर पहाडको सबैजसो विद्यालयहरूमा परिरहेको छ। यसै क्रममा मजुवा क्षेत्रमा पनि डाक्टर राधाकृष्णन उच्चतर विद्यालयमा पनि यसको प्रभाव परेको थाहा लागेको छ। उक्त समस्यालाई यथाशीघ्र हल गरिनुपर्ने विद्यालयको अनुरोध छ। स्मरण रहोस्, यस विद्यालयमा उच्च माध्यमिक तहदेखि निम्न माध्यमिक तहसम्म
13 जना स्वयं शिक्षक शिक्षिकाहरू कार्यरत छन् भने उनीहरू आफ्नो मागलाई अघि सार्दै पेन डाउन हडतालमा बसेका छन्। नमस्कार सबैलाई र म डाक्टर राधाकृष्णन एचएस स्कुलका हेडमास्टर। यो भलेन्टियर टिचर्सहरूले गरिरहेको पेन डाउन स्ट्राइकले प्राय सबै स्कुलहरूमा इफेक्ट भइराखेको छ र कतिवटा स्कुलमा म्याक्सिमम इफेक्ट भएको छ र कतिवटामा चाहिँ त्यस्तो बेसी इफेक्ट भएको छैन। तर हाम्रो स्कुलमा चाहिँ प्राय +2 मा म्याक्सिमम भलेन्टियर टिचर्स भएको नाताले हाम्रो स्कुलमा चाहिँ धेरै यसको असर परिरहेको छ र यही नै म तपाईलाई भन्न चाहन्छु। गेजिङ जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत सुर्दुङ लिङजुक ग्राम पञ्चायतको अप्पर लिङजुकमा गएको पहिरो प्रभावित क्षेत्रमा आज मुख्यमन्त्री प्रेमसिंह तामाङले निरीक्षण भ्रमण गर्दै पहिरो पीडितको जायजा लिएका छन्। मुख्यमन्त्रीले उक्त समष्टिको भ्रमण श्रीनागी गाउँमा एक सामाजिक कार्यमा जाने क्रममा गरेको बताइएको छ। उक्त भ्रमणको अवधिमा गत 25 अगस्टमा पहिरोद्वारा ज्यान गुमाउने बालकको परिवारलाई पनि भेट गरेर मुख्यमन्त्री राहत कोषबाट 5 लाख रुपियाँ प्रदान गरेका छन्। मुख्यमन्त्रीले बर्खे झरीले बिगारेको सडक मार्गलाई दुरुस्त पार्न विभागलाई आह्वान गर्दै सडक मार्गलाई सबैतिर सुचारू हुनुपर्छ, साथै जनताले दुःख पाउनु हुँदैन भनी आह्वान गरेका छन्। वरिष्ठ संगीतकार एवं आकाशवाणी खरसाङको संगीतकार महेश्वर लामा आफ्नो पदबाट अवकाश प्राप्त भएका छन्। 28 अप्रेल 1994 देखि आकाशवाणी खरसाङमा संगीतकारको रूपमा कार्यरत महेश्वर लामा आज 31 अगस्त 2023 देखि अवकाश प्राप्त भएका छन्। उनी अवकाश प्राप्त भएपछि आज आकाशवाणी खरसाङमा एक कार्यक्रम आयोजना गरी उनलाई सम्मान जनाइएको छ। उक्त कार्यक्रममा अवकाश प्राप्त संगीतकार महेश्वर लामाको जीवनी विषयमा प्रसारण निष्पादक लेखनाथ राईले राखेका थिए। यसै कार्यक्रममा अवकाश प्राप्त संगीतकार महेश्वर लामालाई आकाशवाणीको तर्फबाट सम्बर्धना पत्र, स्मृति चिन्ह, रेडियो सेट साथै अन्य उपहार प्रदान गरेर सम्मान जनाइएको छ। त्यसरी नै अवकाश प्राप्त संगीतकार महेश्वर लामाले आफू सुरुमा आकाशवाणी खरसाङसित जोडिएको बेलाको कुराहरूका सम्झना साझा गरेका थिए। उनले आकाशवाणी खरसाङ हामी सबैको लागि एक धरोहर रहेको, यस धरोहरमा जोडिएर सबैले आफ्नो बेस्ट दिनुपर्ने बताएका छन्। अब पालो भएको छ छोटो विश्रामको। नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेंटी, दोस्रो पुरस्कार 1 करोड़, तेस्रो पुरस्कार 50 लाख, टिकट मूल्य मात्र 500 रुपियाँ र जित्नुहोस् अरू थुप्रै आकर्षक पुरस्कारहरू। ड्र 9 सेप्टेम्बर। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। नागालैंड स्टेट डियर राखी बम्पर लॉटरी। सपनाहरूमा भर्यो रंग, डियर राखी बम्परको सँग। Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें, पैराडाइज अनएक्सप्लोर्ड, अ यूनिट ऑफ क्लब साइड टूर्स एंड ट्रैवल्स आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुने, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोकलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of club side tours and travels. Andaman, book your island paradise today. Call 9434044123. सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुडी। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। विश्रामपछि पुनः मुख्य समाचारहरू। मुख्यमन्त्री प्रेमसिंह तामाङ आज बिहान एमजी मार्गमा एकता र भाइचाराको पर्व पाङ लाप्सोलमा उपस्थित भएका छन्। मुख्यमन्त्री र उनकी धर्मपत्नी कृष्ण राईले स्ट्याच्यु अफ युनिटीमा पूजा अर्पण गरेर उत्सवको सुरुवात गरेका थिए, जहाँ उनीहरूले देवता कञ्चनजङ्घा हिमालप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि मुख्यमन्त्रीले चित्रकला प्रदर्शनीको अवलोकन गर्नुको साथै चित्रकला प्रतियोगिताका विजेता र सहभागीहरूलाई पुरस्कार र नगद पुरस्कार प्रदान गरेका छन्। विद्यालयका विद्यार्थीहरू र खुल्ला वर्ग अन्तर्गतका सहभागीहरूको लागि पनि आयोजित कार्यक्रममा मुख्यमन्त्री विष्णु कुमार शर्माको उपस्थिति रहेको थियो। आर्थिक रूपमा वञ्चित भएका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न सहयोग गर्ने तथा उनीहरूलाई रोजगारमुखी कोर्सहरूको माध्यमबाट स्वनिर्भर बनाउने उद्देश्यको साथमा युनिट अफ क्रिसेन्ट एजुकेसन फाउन्डेसन सिलिगुडीले बिहिबार बिजनबारीमा एक दिने अन्तर्क्रियात्मक कार्यक्रमसँगै राज्य सरकारद्वारा सञ्चालित स्टुडेन्ट क्रेडिट कार्ड बारेमा जागरुक गराएको छ। यसको माध्यमबाट निम्नवर्गीय विद्यार्थीहरू कसरी उच्च शिक्षाको निमित्त अघि बढ्न सकिन्छ भन्ने बारेमा वरिपरि विद्यार्थीहरू लिएर एक दिवसीय परामर्श कार्यक्रम आयोजना गरेको बताइएको छ। एउटा शिक्षा संस्था हो, हामी सोसल वर्कहरू गर्छौँ, शिक्षा दिनुको सँगसँगै हामी सोसल वर्कहरू गर्छौँ, गरिब मान्छेहरूलाई हेल्प गर्नु, त्यो चाहिँ हाम्रो काम हो। अब आज त्यो गर्दा चाहिँ हाम्रोमा एउटा प्रकल्प आएको छ, गभर्मेन्टले प्रकल्प दिएको, धेरै सारा स्टुडेन्टहरूकोमा फन्ड हुँदैन, गरिब नानीहरू हुन्छ, पढ्न सक्दैन, त्यही कारण हामी आएको छौँ म स्टुडेन्टहरूलाई इन्फर्म गर्नु लागि कि उनीहरूको लागि पनि एउटा फेसिलिटी छ जो गभर्मेन्टले दिँदैछ, उनीहरू पनि पढ्न सक्छ, उनीहरू पनि आफैलाई डेभलप गर्न सक्छ, पैसा नभएको पनि पढेर आफ्नोलाई डेभलप गरेर आफ्नो सेल्फ डिपेन्डेन्ट हुनसक्छ। त्यही स्टुडेन्टहरूको लागि हामी यहाँ आएको आज हाम्रो एउटा कार्यक्रम राखेको छौँ। यहाँ स्टुडेन्ट क्रेडिट कार्ड एउटा कार्यक्रम छ, जो कार्यक्रममा यहाँनिर स्टुडेन्टहरू आएर आफ्नो सबै बुझेर के कोर्स छ, के छैन, के फेसिलिटी पाउँछ त्यो बुझ्न सक्छ। बेसिकली हामी यो स्टुडेन्ट क्रेडिट कार्ड फेसिलिटी जुन छ त्यसमा धेरै सारा स्टुडेन्टहरूले नर्सिङ कोर्स कम्प्लिट गरेर यहाँबाट नर्सिङ कोर्स कम्प्लिट गर्न सक्छ। क्रिस्चियन एजुकेसनबाट हामीले एउटा फेसिलिटी लिएर आएको छौँ, जो चाहिँ क्लास 8 पास गरेर 9th फेल 10th फेल गरेर घरमा जो बसिरहेको छ, जो के गरौँ कसो गरौँ केही बाटो पाएको छैन, उपाय छैन, उनीहरूको लागि के गरौँ भइरहेको छ, उनीहरूको लागि चाहिँ एउटा GDA कोर्स छ, जो चाहिँ 3 महिनाको कोर्स हो। यो कोर्स चाहिँ टोटली फ्री अफ कस्ट हो। स्टुडेन्ट आएर हाम्रो कलेजमा आएर बुझ्न सक्छ। बुझेपछि चाहिँ स्टुडेन्टले यो कोर्स गर्यो भने चाहिँ पछि यो नर्सको एसिस्टेन्ट भएर एउटा काम गर्न सक्छ। उनीहरूले पनि हस्पिटलमा जब पायो भने 10-12 हजार प्लस स्यालेरी पाउन सक्छ। उनीहरूको लागि पनि एउटा फेसिलिटी छ, जो स्टुडेन्टहरूले चाहन्छ उनीहरू हाम्रो कलेजमा आओस्, कलेजमा आएर बुझेर यो कोर्स जोइन गरोस्। यसको नाम चाहिँ हो GDA।
नवोदय समाज पोखरेबुङ बजारको तत्वावधानमा आगामी आइतबार स्वास्थ्य जाँच तथा रक्तदान शिविर आयोजना गरिएको छ। यस शिविरमा मधुमेह, रक्तचाप तथा आँखाको रोगको जाँच गरिने सचिव करण सरियाले जानकारी दिएका छन्। नमस्ते, म नवोदय समाज पोखरेबुङको सेक्रेटरीको तर्फबाट हजुरहरूलाई यो जानकारी गराउन गइरहेको छु कि आउँदो आइतबार 3 तारिकको दिन हामी नवोदय समाजद्वारा पोखरेङ बजार कम्युनिटी हलमा हेल्थ एन्ड फ्री ब्लड डोनेसन क्याम्प राख्न गइरहेका छौँ र यसमा ब्लड सुगर टेस्ट, ब्लड प्रेसर चेक, साथै अहिले जुन चाहिँ आँखाको बिमारी फैलिरहेको छ त्यसलाई मुख्य मध्यनजर राखेर हामीले आँखाको डक्टरहरू पनि बोलाएका छौँ लायन्स क्लबबाट र तपाईँहरू सबैजनाले आएर त्यहाँ उयो गर्न सक्नुहुन्छ, जाँच गराउन सक्नुहुन्छ र साथै ब्लड डोनेसन पनि गर्नु सक्नुहुन्छ त्यहाँ आएर र 10 बजेदेखि नै बिहान हामीले चालु गर्न गइरहेका छौँ। सिलिगुडी नगरपालिकाको वार्ड नम्बर 46 अन्तर्गत नेताजी कोलोनी क्षेत्रमा महेशमारी नदीबाट एक वृद्धको शव फेला परेको छ। उक्त घटनालाई लिएर क्षेत्रमा निकै तनाव फैलिएको छ। बिहिबार बिहान स्थानीयले पहिलो पटक खोलामा शव तैरिरहेको देखेका थिए। त्यसपछि वार्ड पार्षद र प्रधाननगर थानाका प्रहरीलाई घटनाको जानकारी गराएको थियो। प्रहरीले घटनास्थलमा पुगेर शव उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बंगाल मेडिकल कलेज र अस्पताल पठाइएको छ। मृतकको अझै परिचय खुल्न सकेको छैन। प्रहरीले सम्पूर्ण घटनाको अनुसन्धान शुरू गरेको जानकारी प्राप्त भएको छ। यहाँ पर तो एगो लाश दिखाई दे रहा है, नदी में फंस के आया है ना क्या हुआ तो मालूम नहीं है। कोई आदमी देखा था तो खबर दिया था, उसके बाद हम तो ड्यूटी गया था, वहाँ से आया तो देख रहा कि नदी में एगो लाश पड़ा हुआ है, लेकिन पानी में डूबा हुआ है, उल्टा हो गया। अभी तक पहचान नहीं हुआ, प्रोसेसन आएगा उसके बाद ही जान सकेंगे। पता ही नहीं है, जब आए तो देखते तो सुने हैं जैसा बॉडी गिरा हुआ है, किसका बॉडी है, कहाँ से आया भगवान जाने। और क्या क्या है ना कोई फेंक के दिया वो भी पता नहीं है। पुलिस प्रशासन को खबर हो गई क्या? वो लोग आ रहे हैं।